नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी फरवार्ड तथा गोल मसिन को सिर्च ले सावित्रा भण्डारी साम्बाले फ्रान्सको शीर्ष डिभिजन महिला फुटबल लिग खेल्ने भएका छिन् शुक्रबार एक भिडियो सन्देश सहित फ्रान्सेली क्लब इए गोङकाम्पले सावित्रालाई अनुबन्ध गरेको बताएको हो त्यसो त विगत केही दिन यता साम्बाले फ्रान्सेली महिला लिग खेल्ने चर्चा व्यापक चुलिएको थियो क्लबसँगको सम्झौता र मेडिकलका लागि साम्बा गत सोमबार फ्रान्स प्रस्थान गरेकी थिइन् आगामी फेब्रुअरी अठारबाट साउदी अरेबियामा आयोजना हुने महिला वा फुटबल प्रतियोगिता दुई हजार लागि बन्द प्रशिक्षणमा सहभागी भइरहँदा रहँदै फ्रान्सबाट यति अफर आएसँगै साम्बा आफ्नो तयारी र थाती राख्दै फ्रान्स हिँडेकी हुन् साम्बाले खेल्न लागेको फ्रान्सेली लिग विश्व महिला फुटबलको शीर्ष छमा पर्ने निकै नै प्रतिस्पर्धात्मक प्रतियोगिता हो यसै सिजन मात्रै इजरायली शीर्ष डिभिजनको क्लब हाफेल रानासँग एक सिजनका लागि अनुबन्ध हुँदै युरोपियन लिगमा प्रवेश गरेको चार महिना बित्न नपाउँदै साम्बाले सोझै फ्रान्स जस्तो विश्वस्तरीय फुटबल महाशक्ति राष्ट्रको टप टायर लिग खेल्दैछिन् इजरायल प्यालेस्टाइन युद्धका कारण सम्झौता नै रद्द गरेर नेपाल फर्केकी साम्बालाई एक एजेन्ट कम्पनीले विगत केही महिनादेखि नै युरोपियली शीर्ष डिभिजनको महिला लिगमा प्रवेश गराउने जमर्को गरिरहेको थियो फलस्वरूप यी गोङकामले सावित्रालाई सा डेढ वर्ष लामो कन्ट्राक्टमा टोलीमा राख्ने भएको हो जस अन्तर्गत गोङगामसँग रहेर साम्बाले अब जारी सिजनको आधार र अर्को सिजन पुरै खेल्नेछिन् मध्यवतीसम्म आइपुग्दा बाह्र टोली सहभागी जारी प्रतियोगितामा रेलिगेसन जोन भन्दा केवल एक स्थान मात्रै माथि रहेको साम्बाको टोली गोङकामले रेलिगेसन छन् दक्षिण एसिया स्टार महिला फुटबलर सावित्रालाई टोलीमा भित्त्याएको हो इजरायलमा समेत गोलको बर्साद गराएकी गोल, गोल मसिन साम्बा जुनसुकै समयमा आफ्नो टिमलाई जित दिलाउन सक्ने क्षमता राख्दिन् यही खुबीका कारण उनलाई लिन युरोपियली फुटबल क्लबहरू बीच बिच समेतको स्थिति छ नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बनेस मार्फत इजरायलको हाफोल राहनामा अनुबन्ध भएकी साम्बाका लागि महत्वपूर्ण टर्निङ पोइन्ट बन्यो अहिले उनी फ्रेन्च लिगसम्म पुगेकी छिन् त्यहाँ पनि राम्रो प्रदर्शन गरेमा सावित्राले नेपाली फुटबललाई नै ने अन्तर्राष्ट्रिय स्तरमा चिनाउनेछिन् किनकि यसअघि नेपाली फुटबल इतिहासमा यो स्थानसम्म चाहे महिला होस् या पुरुष नै कोही पनि पुगेका छैनन् त्यति मात्र होइन फ्रान्सरी शीर्ष डिभिजनको उडानसँगै दक्षिण एसियामै उनी सबैभन्दा हाई प्रोफाइल खेलाडी समेत बनेकी छिन् साम्बाले खेल्ने लिगमा विश्व महिला फुटबलका शीर्ष खेलाडीहरूको नै प्रभुत्व रहेको छ पेरिस पेरिसन जर्मन ओलम्पिक लियोस जस्ता निकै नै बहुप्रतिष्ठित क्लबका स्तरीय खेलाडीहरू विरुद्ध समेत उनी मैदान उत्तर्दैन् जुन देशमा मानिसहरू फुटबलमा भविष्य देख्दैनन् त्यही देशमा यस्ती प्रतिभा पनि छिन् जसले आफ्नै बलबुतामा कसैको आशय नगरी कसैको परवाह नै नगरी लमजुङ सिम्पानीको खेल मैदान हुँदै आज फ्रान्सको शीर्ष डिभिजनसम्मको यात्रा तय गरेकी छिन् नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी गोलमसिन नेपाल राष्ट्रकिसान सावित्रा भण्डारी साम्बालाई उनको यो अविश्वसनीय उडानका निमित्त बधाईका साथसाथै अझै उत्तरोत्तर प्रगतिको सहित तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश पनि छाड्न नभुल्नुहोला जय देश जय नेपाली फुटबल